भगवान शिव शक्तिको स्वरूप हुन्। शास्त्रीय मान्यता अनुसार भगवान शिवलाई सुरक्षाको प्रतीकको रूपमा पनि लिइन्छ। ठीक त्यसै गरी सेना देशको शक्ति अनि राष्ट्रको सुरक्षाको निर्विकल्प आधार हो। यसै तथ्यलाई आत्मसात गर्दै नेपाली सेनाले हरेक शिवरात्रिमा सेना दिवस मनाउँदै आएको छ। राष्ट्रभक्ति, नागरिकको सेवा र आफ्नो पेशागत निष्ठाप्रति प्रतिबद्ध रहँदै अझ नवीन ऊर्जा, उत्साह र संगठनात्मक संकल्पका साथ यही फागुन 27 गते सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा सेना दिवस भव्यताका साथ मनाइएको छ। उक्त समारोहमा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले टुडीखेल स्थित वीर स्मारकमा पुष्पहार चढाई वीर सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सो क्रममा नेपाली सेनाको हेलिकप्टरबाट महाशिवरात्रि तथा सेना दिवस 2077 अंकित ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। यसै गरी समारोहकै अवसरमा बढाई कवाजद्वारा पाटाबाट राइफल बढाई, नेपाली सेनाको प्रतीकात्मक चिन्ह षटकोणभित्र त्रिशूल र डमरुको आकृति निर्माण तथा तोपबाट लहरेर एक गठ्ठा बढाई गरिएको थियो। त्यस्तै शार्दुल जंगुलमा सैनिक ब्यान्ड, विभिन्न प्रीतना तोपद्वारा बढाई गर्ने राजदलगणको एक गुल्म, शान्ति सेनामा तैनाथ हुन जाने फौज तथा त्रिभुवन आर्मी क्लबका सैनिक खेलाडीहरूले मार्च पास्ट प्रस्तुत गरेका थिए। मार्च पास्ट पश्चात नेपाली सेनामा प्रयोजनमा रहेका विविध हात हतियार, सवारी साधन तथा विभिन्न उपकरणहरूको प्रदर्शनी समेत गरिएको थियो। समारोहमा राष्ट्रिय गौरवका सडक आयोजनाहरू झल्कने ब्यानर सहित इन्जिनियर विभाग, प्रकृति संरक्षण कार्यमा नेपाली सेनाको भूमिका समेटिएको ब्यानर सहित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालय, अन्तर्राष्ट्रिय स्तरमा परिचालन हुने क्षमता सहित खोज तथा उद्धारका लागि आवश्यक पर्ने सामग्री तथा उपकरणहरूको साथमा विपद व्यवस्थापन निर्देशनालय, कोभिड-19 रोकथाम तथा प्रतिकार्यमा नेपाली सेनाको भूमिका झल्किने सामग्री सहित नम्बर 1 बाहिनी अड्डा लगायतबाट मार्च पास्ट गरिएको थियो।
समारोहकै अवसरमा नेपाली सेनाका विभिन्न युनिटहरूले तयार पारेको विविध संस्कृति झल्किने झाँकी समेत प्रदर्शन गरिएको थियो। विविध सैनिक कला अन्तर्गत खुकुरी ड्रिल, टेक्वान्डो लगायतका सैनिक कला प्रदर्शनीको आकर्षणको रूपमा रहेका थिए। सोही दिन सम्माननीय राष्ट्रपतिले नेपाल एकीकरणको इतिहास 1801 देखि 1872, नेपालको ऐतिहासिक गढी, किल्ला तथा युद्धस्थलको परिचय र सिपाही वार्षिक 2077 पुस्तकको विमोचन तथा प्यारासुट फ्रीफल जम्पमा प्रथम र द्वितीय हुने सहभागीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। सोही दिन प्रकृति संरक्षण ट्रफी प्राप्त गर्ने कालीजंगगण र गुरु गोरख गुल्मलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले ट्रफी प्रदान गर्नुभएको थियो। समारोहमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, संघीय संसदका सम्माननीय सभामुख, माननीय मन्त्रीगण, सुरक्षा निकायका पदाधिकारीहरू, विभिन्न विदेशी दूतावासका महामहिम राजदूतहरू, नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू, बहालवाला तथा अवकाश प्राप्त रथीवृन्द तथा अधिकृतहरू, विभिन्न मुलुकहरूका कूटनीतिक नियोगका पदाधिकारीहरू तथा सैनिक सहचारीहरू, सञ्चारकर्मी लगायत सर्वसाधारणहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। गत वर्ष महाशिवरात्रि तथा सेना दिवसको अवसरमा 3600 को संख्यामा नेपाली सेनाको जनशक्ति परिचालन भएकोमा यस वर्ष कोभिड-19 का कारण जनशक्ति सहभागिताको संख्या 2400 मात्र रहेको थियो भने कार्यक्रम अवधिभर स्वास्थ्य सुरक्षा सम्बन्धी सम्पूर्ण मापदण्डहरूको पूर्ण रूपमा पालना गरिएको थियो। सेना दिवस कार्यक्रम अधिकतम सर्वसाधारणहरूले प्रत्यक्ष रूपमा हेर्न पाउन् भन्ने उद्देश्यले विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था समेत गरिएको थियो। कार्यक्रमको अन्त्यमा यस वर्षभरि संगठनप्रति थप उत्तरदायी भई उत्कृष्ट कार्य सम्पादन गर्नुहुने युनिट, सब युनिट, सैनिक, गैर सैनिक व्यक्ति तथा सङ्घ संस्थाहरूलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको समुपस्थितिमा प्रधान सेनापति प्रशंसा निशान प्रदान गरिएको थियो। सोही क्रममा आफ्नो जीवनको ऊर्जाशील समय नेपाली सेनामा व्यतीत गरी सेवामा निवृत्तको क्रममा रहनुहुने 23 जना पदेकहरूलाई मानार्थ उपसेनानी दर्जाको दर्जानी चिन्ह समेत प्रदान गरिएको थियो। महाशिवरात्रि तथा सेना दिवसको कार्यक्रम प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा अवलोकन गर्नुहुने दर्शकहरू यसो भन्नुहुन्छ। जुन महाशिवरात्रिको अवसरमा चाहिँ नेपाली सेनाले मनाउँदै आइरहेको सेना दिवस छ, यो चाहिँ हाम्रो देश नेपालको मिलिट्री पावरको डेमोन्स्ट्रेसन मात्रै नभएर हाम्रो देश नेपाल चाहिँ कल्चरली हामी कति रिच छौँ, होइन, कल्चरली हामी कति डाइभर्सिफाइड छौँ, यत कति युनिफाइड छौँ भन्ने कुराको पनि त्यहाँ प्रेजेन्टेसन हुँदो रहेछ। जसरी त्यहाँ चाहिँ छलिया, कौरा अनि अरू तामाङ सेलो जस्तो डान्सहरूबाट चाहिँ जसरी हाम्रो सबै देश नेपालको हरेक प्रदेशको चाहिँ त्यहाँ रिप्रेजेन्टेटिभ भएर हाम्रो देश नेपालको रीतिरिवाज, संस्कृति सबैलाई चाहिँ त्यहाँ चाहिँ त्यसको माध्यमबाट सबै नेपालीलाई एउटै सूत्रमा बाँध्न खोजिएको जुन प्रयास छ नेपाली सेनाको, त्यो एकदम सराहनीय छ। र यस कार्यले चाहिँ हामी जो विदेशमा बसेर पढिरहेको विद्यार्थीहरू छौँ है, यसले चाहिँ हामीलाई ऊर्जा प्राप्त हुन्छ नै, र त्यसबाहेक हाम्रो पनि देशप्रतिको जिम्मेवारी भनौँ त्यो चाहिँ यसले बोध गराउँछ। Well, I got to watch the Army Day from the on TV of the Nepalese Army, and it was really good to see the troops and their professionalism. So very encouraging. Keep it up. It was great to see. हाम्रो अब नेपालको एउटा युनिटी देखाउने अनि नेसनल प्लेटफर्म मात्रै नभएर हैन, अब इन्टरनेसनल लेभलमा पनि सबैले थाहा पाउने गरी सबलाई अब एउटा पहिचान दिनुभएको छ। यो प्रोग्रामले चाहिँ हामीले धेरै मोरलहरू पनि पाएको छौँ। अब हामी सबैजना एउटै छौँ हैन, सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर जुन चाहिँ यो प्रोग्रामको एउटा मोटिभ छ त्यो चाहिँ हामीले यो पुरा गर्न पायो। नेपाली सेनाले गरेको प्रगति र यो गौरवी कार्यक्रम सधैँ सदा रहिरहोस्। हामी यही भन्न चाहन्छौँ
यो कार्यक्रमलाई सारा जनताले पनि मान्नुपर्ने हुन्छ र यसलाई चाहिँ नि सदा सर्वदा चाहिँ हामीले पनि मान्नुपर्ने हुन्छ। तर यो कार्य गरेको कारण चाहिँ नेपाली सेनालाई चाहिँ हामी युवावर्गको तर्फबाट चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु र यसले हामी देश नेपाली चाहिँ सभ्यताको हिसाबले कल्चरल हिसाबले संस्कृतिको हिसाबले हामी कति स्ट्रङ छौँ र हामी कोही भन्दा कम छैन भन्ने कुरा पनि यसले ज्वलन्त उदाहरणको रूपमा चाहिँ यो रहेको छ। विविधतामा एकता नेपालको पहिचान हो अनि विविधताको सम्मान नेपाली सेनाको पहिचान हो। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्दै नेपाली सेनाले राष्ट्र सेवामा दिएको योगदानलाई साङ्गठनिक गौरवको रूपमा लिँदै वर्तमानका आफ्ना भूमिकाहरूमा कटिबद्ध र भविष्यका जिम्मेवारीहरू निर्वाह गर्न दृढ सङ्कल्परत छ।